नमस्ते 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 साथीहरू। म रामबहादुर बस्नेत। मेरो घर जाजरकोट। हाल म हेटौडामा छु पेसा व्यवसायको सिलसिलामा। र म आज यहाँहरूलाई विशेष गरी मेरो जीवनको यी कदमहरूमा, मेरा जीवनका यी बितेका दिनहरूमा मैले खोज्दै गर्दाखेरि एउटा अपर्च्युनिटी, एउटा मौका चाहिँ नि खोज्दै गर्दाखेरि एउटा पाएको मौका अथवा अपर्च्युनिटी यहाँहरूको बिचमा म राख्न गइराखेको छु। किनभने धेरै मान्छेहरू चाहिँ संसारमा हार्डवर्कलाई खोज्ने गर्छन् अनि एकदमै दह्रो परिश्रमलाई खोज्ने गर्छन्। धेरै परिश्रम गरेर थोरै कुरामा सन्तुष्ट हुन्छन्। तर म चाहिँ अलि फरक प्रकारको दृष्टि राख्ने मान्छे, फरक प्रकारको विचार राख्ने मान्छे। मान्छेले थोरै परिश्रम तर धेरै कमाउन सक्नुपर्छ। मान्छेले थोरै बल र बुद्धि प्रयोग तर त्यसको आर्जन धेरै गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता भएको कारण म त्यस्तै प्रकारको सजिलो तरिकाले कमाउन सक्ने, सजिलो तरिकाले गर्न खोज्ने एउटा बाटो खोज्ने मान्छे। अनि जो चाहिँ त्यस्तै तरिकाको आफ्नो एउटा जीवन अनुसार, स्वस्थ अनुसार, किनभने म धेरै बल प्रयोग गरेर कमाउन सक्ने मान्छे होइन। त्यसैले गर्दाखेरि म चाहिँ त्यस्तै खालको खोज अनुसन्धान गर्दै गर्दाखेरि सजिलो तरिकाले डिजिटल युगमा चाहिँ डिजिटल कुरालाई युज गरेर कमाउन खोज्ने व्यक्ति म। त्यसकारण चाहिँ मेरो खोज मैले पाएको एउटा अपर्च्युनिटी सजिलै कमाउन सकिने आज यहाँहरूको बिचमा यो अपर्च्युनिटीमा म स्वागत गर्दछु। यो मौकामा यहाँलाई स्वागत छ साथीहरू सम्पूर्णलाई। र हामी के हो त यो मौका कसरी चाहिँ सजिलो तरिकाले डिजिटल होइन कुरामा रहेर कमाउने त, यसबारेमा हामी अगाडि हेरौँ। आजभोलि अनलाइनमा धेरै मौकाहरू हामी देख्छौँ। तर ती मौका कतिवटा मान्छेलाई ठग्ने मौका होलान्, कतिवटा मान्छेलाई भुलाउने मौका होलान्, कतिवटा मौकाले मान्छेको जीवनमा ठगी गरिसकेका होलान्, कतिको मान्छेलाई रुवाइसकेका होलान्, कति मान्छेलाई फसाइसकेका होलान्। तर त्यही मध्येबाट एउटा मान्छेको जुन बिग्रेको भावनालाई चाहिँ सुधार्ने, होइन, स्क्यामबाट ठगिएकाहरूलाई विश्वास दिलाउने कम्पनी चाहिँ हाइपर फन्ड ग्लोबल हो। म आज त्यही तपाईँलाई कम्पनीको बारेमा बताउँदैछु। तपाईँले सही सुन्दै हुनुहुन्छ। ठगिएकाहरूलाई पनि उपलब्धि दिने कम्पनी हाइपर फन्ड ग्लोबल। यसकारण आउनुहोस् हामी अगाडि बढौँ। किन चाहिँ यो कम्पनी यस्तो मजबुत छ त? किनभने यो कम्पनीमा 2वटा सरकारहरूले लगानी गरेका छन्। सरकारहरूमा लिगल्ली रूपमा हरेक ठाउँमा दर्ता भएर काम भइराखेको छ। कहाँ कहाँ भन्नुहुन्छ भने अस्ट्रेलिया र चाइनामा। त्यसै गरी यसमा छन् मल्टिबिलिनियर्सहरू, होइन, आफैलाई मल्टिबिलिनियर बनाउने मान्छे पनि यहाँनिर छन्। मान्छेको कम्पनी मल्टिबिलिनियर हुँदैन, होइन, तर यहाँ त व्यक्ति नै मल्टिबिलिनियरहरू यो कम्पनीमा छन्। यसबारे हामी अगाडि डिटेल्स हेर्नेछौँ। त्यसै गरी यसमा 4वटा पब्लिक लिस्टेड कम्पनीहरू छन्। पब्लिक रूपमा लिस्टेड कम्पनीहरू, डिजिटल करेन्सी सम्बन्धी काम गर्ने कम्पनीहरू छन्। अनि त्यसरी टप 4वटा युनिभर्सिटीहरू छन् यसमा। यो कम्पनीको बारेमा रिसर्च एन्ड डेभलपमेन्ट गर्ने, यस कम्पनीको बारेमा पढाइ हुने, यस कम्पनीको बारेमा सिकाइ गर्ने 4वटा विश्व प्रसिद्ध युनिभर्सिटीहरू छन्, विश्वविद्यालयहरू छन्। त्यसै गरी दर्जनौँ कम्प्युटर साइन्टिस्टहरू पनि यो कम्पनीमा खोज अनुसन्धान गर्ने, फ्युचरका कुरालाई चाहिँ याद गर्ने दर्जनौँ कम्प्युटर साइन्टिस्टहरू पनि यो कम्पनीमा रहेका छन्। यसकारण चाहिँ कुनैको पनि नामको बेइज्जत गरेर कम्पनी भाग्नु छैन। यसकारण चाहिँ यो कम्पनी एउटा मान्छेको सपना पुरा गर्ने र संसारमा डिजिटल करेन्सी अथवा बिटकोइन अथवा क्रिप्टो करेन्सीलाई चाहिँ यो संसारमा राज गराउने कम्पनी यो कम्पनी हो। अनि यो कम्पनी चलाउने को हो त? होइन, यो कम्पनी चलाउने को हो त? एउटा ग्रुप छ यसमा, हाइपरटेक ग्रुप भन्ने एउटा ग्रुप छ। अनि त्यसरी हाइपरटेक ग्रुपले सुरु गरेको हाइपर फन्ड ग्लोबल भनेको छ। जुन हाइपरटेक ग्रुपले चाहिँ एउटा त्यो हाइपरटेक ग्रुपबाट एउटा निकालिएको हाइपर फन्ड, होइन, जुन फन्ड राख्ने ठाउँ, अनि हाइपर फन्ड ग्लोबल, यानि कि ग्लोबल जति ग्लोबलाइजेसनको जति पनि रकमहरू हुन्छ त्यो हाइपर फन्ड भन्ने एउटा एकाउन्टमा राखिन्छ, जो चाहिँ हाइपरटेक ग्रुपबाट बनाइएको। अब यो हाइपरटेक ग्रुपको मेन अफिसहरू कहाँ कहाँ छ भन्दा चाइनाको सङ्घाईमा छ, अनि युकेको हङकङमा छ, अस्ट्रेलियाको मेलबर्न यसको मेन अफिसहरू रहेका छन्। यो चाहिँ यो कम्पनीको ठुल्ठुलो अफिसहरू, होइन। यो कम्पनी हेर्नुहोस् त एउटै देशमा छ त? छैन, 3टा देशमा छ। यहाँनिर एउटै देशमा भएको भए त मान्छे लुटेर पोको पारेर भएको सजिलो हुन्थ्यो।
तर 3-3वटा देशमा छ। भोलि गएर यसरी नै अरू थुप्रै राष्ट्रहरूमा पनि यसको मुख्य अफिसहरू, हेड अफिसहरू चाहिँ हुँदै जान्छ र धेरै बढ्छ। त्यसै गरी यसमा एडभाइजरी बोर्डको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर थुप्रैजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको बारेमा हामी पछि हेर्ने नै छौँ। त्यसै गरी यहाँनिर रिसर्च कमिटीको बारेमा छ। यो कम्पनीमा चाहिँ रिसर्च गर्ने कमिटी छ, सबै साइन्टिस्टहरू, डक्टरहरू सबै। अनि त्यसरी यो कम्पनीको सिइओ हुनुहुन्छ जेदेन वाई भन्ने हुनुहुन्छ। उहाँ पनि धेरै इन्टेलिजेन्ट मान्छे, धेरै पैसा कमाएको मान्छे, धेरै शक्ति भएको मान्छे, धेरै पावर भएको मान्छे, धेरै नलेज भएको मान्छे चाहिँ यो कम्पनीको सिइओ हुनुहुन्छ, उहाँ चाहिँ जेदेन वाई। त्यसै गरेर चिफ इन्टेलिजेन्स अफिसर हुनुहुन्छ रोयलम, अनि उहाँ पनि धेरै इन्टेलिजेन्ट अनि रिच पर्सन हुनुहुन्छ। उहाँको विषयमा पनि हामीले यहाँनिर थुप्रै कुरा हेर्न पाउँछौँ। त्यसै गरी चिफ स्ट्रेटेजी अफिसर हुनुहुन्छ केकेचु, उहाँ पनि धेरै एउटा क्रिप्टो करेन्सीमा पनि अनुभवी मान्छे हुनुहुन्छ। उहाँको बारेमा हामीले हेऱ्यौँ भने उहाँ वर्ल्ड इकोनोमिक फोरममा पनि हुनुहुन्छ। त्यसै गरी सिङ्गापुरको चाहिँ एकदमै प्रसिद्ध मान्छेको रूपमा उहाँ हुनुहुन्छ। त्यसै गरी 10 वर्षभन्दा बढी क्रिप्टो करेन्सीको काममा चाहिँ अनुभव गर्नुभएको छ उहाँले। त्यसै गरी हामी हेर्न सक्छौँ यो कम्पनीको दर्ताको प्रोसेसहरू विभिन्न ठाउँमा पार्टनरसिप दर्ता भइराखेको कुरा चाहिँ हामी यहाँनिर हेर्न गएको छ। सिइओले चाहिँ यहाँनिर सिइओ राइन्जु चाहिँ यहाँनिर चाहिँ एउटा दर्ता गरेको पार्टनरसिपमा भएको एउटा फोटो खिचिएको छ। त्यसरी अमेरिकामा डोनाल्ड ट्रम्पसँग पनि राइन्जुले यहाँनिर पार्टनरसिप लिएका छन्। त्यसै गरी राइन्जुले चाहिँ विभिन्न ठाउँमा सिसिटिभी, चाइनामा चाहिँ इन्टरभ्यूका कुरा, विविध कुराहरू छ। यहाँनिर चाहिँ तपाईँहरूले यी हाइपर फन्डको बारेमा अथवा ब्लकचेनको विषयमा उहाँहरूले नै स्पिच दिने यो तरिकाले एकदमै उहाँहरू यो क्रिप्टो करेन्सीको क्षेत्रमा किङ अफ द क्रिप्टो करेन्सी भनेर चाहिँ राइन्जुलाई चिनिन्छ। अनि यो राइन्जु चाहिँ यो हाइपरटेकको फाउन्डर पनि हुन् अनि हाइपरटेकमा रहेर यिनले काम गरिरहेका छन्। अघि मैले तपाईँलाई भनेको थिएँ पब्लिक लिस्टेड 4वटा कम्पनीहरू यो हाइपरटेक ग्रुपमा छ भनेको थिएँ तपाईँलाई अघि मैले। हाइपरटेक ग्रुपमा के त विश्व प्रसिद्ध क्रिप्टो करेन्सी कम्पनी आधारित रहेको ब्लकचेन कम्पनी पनि यहाँ छ। तपाईँको देख्न सक्नुहुन्छ तपाईँले 2014मा इस्टाब्लिस भएको कम्पनी, पब्लिक एक्सचेन्ज भएको। त्यसै गरी डिजिटल एक्स, त्यसरी कलिन स्टार, ह्याचक्यास, यो ठुल्ठुलो कम्पनीहरू पनि यसमा रहेर काम गरिराखेको छ। त्यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ तलतिर आएर ब्लकचेनको अफिस मात्रै 22वटा ठाउँहरूमा विश्वभरिमा रहेको छ। त्यसै गरी डिजिटल एक्सको अफिस तपाईँले सिडनीमा अनि अमेरिकाको न्युयोर्कमा भएको देख्नुहुन्छ। त्यसरी कलिन स्टारको चाहिँ अफिस तपाईँको अस्ट्रेलियामै रहेको, हङकङमा रहेको देखिन्छ। त्यसै गरी ह्याचक्यासको पनि सिडनीमा रहेको देखिन्छ अफिसहरू। अनि यसको अब इन्कमहरू कसरी छ यो सबै कुरा यहाँनिर चाहिँ दिएको छ। यो धेरै धनी कम्पनीहरू, 4वटा कम्पनीहरू यो हाइपरटेक ग्रुपको 4वटा कम्पनीहरू छन्। यहाँबाट उनीहरूको बिलियन कमाइ हुन्छ। त्यसै गरी हाइपरटेक ग्रुपको टिम बारेमा हेर्दै जाउँ। यो टिमको एउटा व्यक्ति हुनुहुन्छ राइन्जु, उहाँको बारेमा केही कुरा अघि पनि भनेको थिएँ। उहाँ फाउन्डर अफ ह्याचक्यासको नि फाउन्डर हुनुहुन्छ। त्यसै गरी उहाँ कलिन स्टारको नि फाउन्डर हुनुहुन्छ। त्यसै गरी उहाँ 20वटा भन्दा धेरै क्रिप्टो करेन्सी कम्पनीको एन्जल इन्भेस्टर हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ बाइनान्सको र जेडबीको पनि एन्जल इन्भेस्टर हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ सिसिटिभी अरू थुप्रै कुराहरूमा चाहिँ उहाँ चाहिँ लिङ्क भएर काम गरिरहनु भएको छ। त्यसै अरू थुप्रै कम्पनीको पनि उहाँको मेजर सेयर होल्डर चाहिँ रहेको छ। हामी अरू 5-6वटा पब्लिक लिस्टेड कम्पनी पनि उहाँको मेजर होल्डर रहेको पाउँछौँ। त्यसरी श्यामली पनि एउटा अस्ट्रेलियाको सक्सेसफुल मान्छे हुन्। उनलाई चाहिँ क्राउन प्रिन्स अफ बिटकोइन पनि भन्ने गरिन्छ। उनी पनि एकदमै धेरै सक्सेसफुल मान्छे हुन् र उनले चाहिँ धेरै राम्रो काम गरेका छन् ब्लकचेन सेक्टरमा, क्रिप्टो करेन्सीको क्षेत्रमा। उनको धेरै ठुलो अनुभव साथै
उनी एक रिच पर्सन पनि हुन् यस क्षेत्रमा। उनीसँग यसको थुप्रै पैसाहरू, उनीसँग यस्तो धेरै धन चाहिँ यसमा उहाँको छ, यो क्रिप्टो करेन्सी क्षेत्रमा चाहिँ। त्यसै गरी यो कम्पनीसँग पार्टनरसिप रहेर काम गर्ने थुप्रै कम्पनीहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो 4वटा मेन कम्पनी त भइ नै हाल्यो। यो बाहेक पनि अरू तपाईँले यहाँ थुप्रै वर्ल्ड इकोनोमिक फोरमहरू, धेरै कुरा, ट्रोनदेखि लिएर एमाजोन, माइक्रोसफ्ट, बाइनान्स, ओके, यो सब चाहिँ यो कम्पनीबाट काम गरेका छन् र यहाँबाट चाहिँ यसको इन्कम भइराखेको छ। त्यसै गरेर यो कम्पनीले थुप्रै गभर्मेन्टहरूसँग पनि पार्टनरसिप लिएको तपाईँले पाउनुहुन्छ। जस्तै अस्ट्रेलिया, रसिया, त्यसै गरी इन्डोनेसिया, त्यसै गरी ब्लक चेनको सेन्टरसँग पनि, त्यसै गरी जेनेभा डेलिगेसनसँग पनि, त्यसै गरेर तपाईँको अस्ट्रेलियाको एम्बेसीसँग पनि, त्यसै गरी यतातिर तपाईँको चाइनाको सङ्घाईमा पनि यहाँ देखिएको छ। त्यसै गरी पाकिस्तानमा पनि उहाँहरूले आएर यसरी पार्टनरसिप गरिरहनु भएको छ। सम्पूर्ण देशका क्यापिटलहरूसँग चाहिँ सम्बन्धित राखेर देशका प्रेसिडेन्टहरू उहाँहरूसँग मिलेर चाहिँ यसरी काम गरिरहनु भएको छ। त्यसै गरेर हामी अगाडि हेर्न सक्छौँ यो कम्पनीको एक्सचेन्ज प्लेटफर्मको बारेमा। धेरै कम्पनीको के हुन्छ भने एउटा कम्पनीमा पैसा कमायो, अर्को कम्पनीको एक्सचेन्ज प्लेटफर्म युज गर्दाखेरि चार्ज धेरै काट्छ, एक्सचेन्ज चार्ज धेरै काट्छ, ट्रान्सफर चार्ज धेरै काट्छ, पेमेन्ट चार्ज धेरै काट्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेको पैसा धेरै काट्छ। तर खुसीको कुरा चाहिँ हाइपर फन्ड ग्लोबलको चाहिँ आफ्नै एक्सचेन्ज प्लेटफर्महरू छ। बाइनान्स यसको आफ्नै हो, अनि ओकेएक्स आफ्नै हो। यहाँ जति पनि छन् यो हामीले सस्तो भाउमा युज गर्न सकिने प्लेटफर्महरू छन्। त्यसले गर्दा यी सबै अहिले युज भइराखेको छ विभिन्न ठाउँहरूबाट। यो बाइनान्स, ओकेएक्स त हाम्रो नेपालमा पनि युज भइराखेको छ, अरू थुप्रै ठाउँमा युज भइराखेको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो कम्पनीले चाहिँ जे कुरा हुन्छ यहीँ भित्रै कमाइ हुन्छ। अनि यो सम्पूर्ण प्लेटफर्म चाहिँ न केवल यसले मात्रै युज गर्छ, हाइपर फन्डले, हाइपर फन्ड हुने मान्छेले मात्र होइन, यो चाहिँ वर्ल्ड वाइड युज हुन्छ। अनि यहाँबाट चाहिँ मान्छेले ट्रेडिङ गर्छन्, यी कम्पनीहरूबाट मान्छेले चाहिँ ट्रेडिङ गर्छन्। अनि ट्रेडिङबाट यिनीहरूले चाहिँ अरबौँ खरबौँ पैसा कमाउँछ। त्यो पनि कहाँ आउँछ? हाइपर फन्ड ग्लोबलमै आउँछ, हाइपर टेक ग्रुपमै आउँछ। अनि त्यहाँबाट पनि हामीले इन्कम पाइरहेका छौँ। अब यसको हाइपर फन्डको इकोसिस्टम होइन, हाइपर फन्डको इकोसिस्टम चाहिँ के छ त? इकोसिस्टम भनेको चाहिँ जुन पैसा तपाईँ र मेरो हुन्छ त्यो पैसा यो कम्पनीले कहाँ हाल्छ, कहाँ लान्छ, के गर्छ त भन्दाखेरि त्यो कम्पनीले यहाँ ल्याउँछ, हाइपर पेमा लगानी गर्छ। अनि हाइपर पे भनेको के भने पैसा निकाल्ने, पठाउने, यस प्रकारका काममा यो प्रयोग हुन्छ। अनि त्यसै गरी हाइपर फाइनेन्स, अब यसले पनि डिजिटल फाइनेन्सियल सर्भिसको काम गर्छ, यसले पनि धेरै कमाउँछ। अनि त्यसपछि हाइपर बिसी कार्ड छ एउटा, यो कम्पनीले प्रोभाइड गरेको। अनि यो हाइपर बिसी कार्डबाट चाहिँ हामीले विभिन्न ठाउँमा पैसा पठाउन अथवा ल्याउन त्यही देशको मेसिनबाट सकिन्छ। त्यसै गरेर एउटा हाइपर एक्स भन्ने पनि छ, यसले पनि त्यस्तै डिजिटल ट्रान्जेक्सन सम्बन्धी काम गर्छ। त्यसरी नै अर्को हाइपर माइनिङ, क्रिप्टो माइनिङ गर्ने सिस्टम छ यहाँनिर। त्यसै गरी हाइपर टक जस्तै मेसेन्जर, वाट्सएप जस्तै हामी कुरा गर्न सक्छ यहाँबाट पनि कमाइ हुन्छ। अनि त्यसरी नै हाइपर न्युज पनि छ, यहाँबाट चाहिँ हामीले वर्ल्ड वाइड जो चाहिँ ठुल्ठुलो न्युज हुन्छ वर्ल्ड वाइड, त्यो न्युजहरू हामीले यहाँबाट सुन्न हेर्न र विविध प्रकारको यहाँबाट सुन्न हेर्न पाउँछ, जहाँबाट यो कम्पनीको प्रफिट हुन्छ। हाइपर मल, जसरी हाम्रो बजारतिर विभिन्न मलहरू हुन्छ, त्यो मलमा चाहिँ हामीले जुनसुकै करेन्सीले किन्न सक्छौँ। तर यो हाइपर मलमा चाहिँ हामीले जुनसुकै कुरा किन्छौँ भने हामीले क्रिप्टो करेन्सीबाट किन्नुपर्ने हुन्छ। अब हाइपर सो भनेको जस्तै जुम, मेसेन्जर, जसरी हामी भिडियो कलहरू, भिडियो कन्फरेन्सहरू, ट्रेनिङहरू गर्छौँ, त्यस्तै तरिकाले यसमा त्यस्तो खालको गर्न सकिन्छ। यहाँबाट पनि हाम्रो प्रफिट भइरहेको छ। ठिक छ, ल सबै कुरा राम्रै छ, कम्पनी पनि धनी छ, सरकारको पनि लगानी छ होइन, टेक्नोलोजी पनि छ, सबै कुरा छ, सबै छ। खाँचो त के छ त भन्दाखेरि यो कम्पनीका हाइपरटेक ग्रुपमा भएका सम्पूर्ण ग्रुप मेम्बर्सहरूले बसेर छलफल गर्दाखेरि उहाँहरूले एउटा सबै कुरा क्यालकुलेसन गर्दा
उहाँहरूले सोच्नुभयो हाम्रो टेक्नोलोजी पनि छ, टेक्नोलोजीको कमी छैन, इन्भेस्ट पनि छ, पैसा पनि छ हामीसँग, हामी आफै नै बिलियनर, वी आर अलरेडी बिलियनियर होइन। अब हामी ट्यालेन्ट पनि छौँ, हामीसँग बिटकोइनदेखि लिएर ब्लकचेनदेखि लिएर विविध प्रकारका साइटमा काम गर्ने मान्छेहरू, अनुभवी मान्छेहरू, साइन्टिस्टहरू, युनिभर्सिटिजका प्रोफेसरहरू सब हामीसँग हुनुहुन्छ। तर खाँचो चाहिँ के छ त हामीलाई वर्ल्ड वाइड हुनको लागि भन्दाखेरि हामीलाई चाहिँ विभिन्न कन्ट्रीबाट, विभिन्न देशबाट कम्युनिटी चाहियो। जब हामीलाई कम्युनिटी चाहिन्छ, जब कम्युनिटी हुन्छ, हामी अलरेडी वर्ल्ड वाइड हुन सक्छौँ। सजिलै हामी वर्ल्ड वाइडमा हाम्रो करेन्सीलाई, हाम्रो कम्पनीलाई फैलाउन सक्छौँ र हामी एउटा लार्जेस्ट कम्पनी हुन सक्छौँ भन्ने एउटा निर्णय निकालेपछि यो कम्पनीले तपाईँ र मलाई पनि यो कम्पनीको एज अ मेम्बर हुने मौका मिलेको छ। अब त्यसको लागि के गर्ने? मेम्बर हुनभन्दा पहिला कसैलाई दोष नलगाउनको लागि, यसले मलाई फसायो यो नभन्नको लागि पहिला सिक्नुहोस् यो कम्पनीको बारेमा होइन। पहिला सिक्नुहोस्। मैले अगाडि भनेका कुरा फेरि एकचोटि दोहोऱ्याएर सुन्नुहोस्, अनि फेरि अब मात्रै अरूलाई भन्न थाल्नुहोस् है, नत्र नसिकेर नभन्नुहोस्। त्यसो गरेको खण्डमा अरूलाई दोष लगाउने बाटो मात्रै हुन्छ। अब मैले तपाईँलाई अघि भनेको थिएँ यो हाइपरटेक ग्रुपको नेक्स्ट गोल भनेको हाइपर फन्ड हो कि। हेर्नुहोस् है, अब त्यो हाइपर फन्ड के हुन्छ भन्दा 300 बिलियन आइपिओ को साथमा यो कम्पनी हङकङ स्टक एक्सचेन्जमा चाहिँ त्यतिखेर दर्ता हुनेछ। अनि त्यसपछि लन्च जब हुन्छ, त्यसपछि हामीले चाहिँ यो कम्पनीको पार्टनरसिप लिएको कारणले गर्दाखेरि हामीले त्यतिखेर सेयर पनि किन्न पाउनेछौँ र हामी त्यतिखेर सेयर बेच्न पाउँदाखेरि अझै हाम्रो आर्थिक स्थिति धेरै बढेर माथि जाने सम्भावना छ। त्यसै गरी हाइपरटेक ग्रुपले यो हाइपरफन्ड ग्लोबललाई के भन्यो भने द स्ट्रङ्गेस्ट रकेट इन ब्लकचेन फाइनेन्स। ब्लकचेनको आर्थिक क्षेत्रमा यो हाइपरफन्ड ग्लोबलले यसरी अगाडि लान्छ कि त्यो चाहिँ संसारको सबैभन्दा बलियो तरिकाले यो ब्लकचेनको आर्थिक अवस्थालाई उचाल्ने भनेको हाइपरफन्ड ग्लोबल भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि यो हाइपरफन्ड यति धेरै महान हुँदैछ कि भोलि गएर मान्छेहरू छक्कै पर्नेछन्। त्यस कारणले गर्दाखेरि यो अपर्च्युनिटी केही समयको लागि छ, तपाईँ र मेरो लागि पनि यो अपर्च्युनिटी हो। अब तपाईँले सबै कुरा सुन्नुभयो, ल ठिक छ, यसको सबै कुरा ठिक लाग्यो मलाई, अब म यसको मेम्बरसिप हुनु पर्यो, म यसको मेम्बर हुनु पर्यो, सर मेम्बर हुनको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँले एउटा सदस्यलाई छान्नुपर्ने हुन्छ, एउटा सदस्यता, एउटा मेम्बरसिप लिनुपर्ने हुन्छ। अब कसरी मेम्बरसिप त भन्दाखेरि एउटा $300बाट, अर्को $500बाट, अर्को $1000बाट, योभन्दा धेरै गर्छु भन्नुहुन्छ भने पनि तपाईँको लागि स्वागत छ। यो कम्पनीले 1000, 5000, 10000, 20000, 40000, 50000, 1,00,000 तपाईँले जति अनलिमिटेड प्याकेज तपाईँले लिन सक्नुहुनेछ र त्यहाँबाट तपाईँले जसरी प्याकेज लिनुहुन्छ त्यो प्याकेज अनुसार तपाईँको डेली रिटर्न पनि मिल्नेछ। त्यो कसरी? अब ठिक छ, म यो कम्पनीमा यसरी मेम्बर त हुन सक्छु, तर अब मेरो इन्कम चाहिँ के हुन्छ त होइन, म जोइन भएपछि पाउँछु चाहिँ के त भन्दाखेरि तपाईँले पाउनुहुन्छ एउटा प्यासिभ इन्कम र अर्को एक्टिभ इन्कम। अब हामीहरू अगाडि प्यासिभ इन्कम कसरी आउँछ? प्यासिभ इन्कममा एउटा अफर छ, हिजो आज अफर चलिरहेको छ। यो अफर के हो भने ट्रिपल दिने अफर। जस्तै यो सधैँको लागि डबलको अफर हो, 1000 हाल्दा 2000 हुने, तर अहिले ट्रिपलको अफर भनेको चाहिँ तपाईँले $1000 मेम्बरसिप लिनुभयो भने $3000 हुन्छ तपाईँको। अनि यसरी तपाईँ $1000बाट मेम्बरसिप लिनुभयो भने तपाईँको डेली $5 आउँछ। अनि तपाईँको 600 दिनपछि अथवा 20 महिनापछि तपाईँको $3000 हुन्छ। त्यसरी नै तपाईँले अर्को 500बाट लिनुभयो $1500 हुन्छ, डेली तपाईँको $2.5 आउँछ। त्यसरी तपाईँ 300बाट लिनुभयो डेली $1.5 आउँछ,
त्यसै 600 दिनपछि यानि कि 20 महिनापछि तपाईँको 900 रिटर्न पाउनुहुन्छ तपाईँले। यो प्रकारले तपाईँको इभन मेम्बरसिप लिएको रकम पनि यो कम्पनीले फिर्ता गर्दैछ हजुर। यस्तो कुनै पनि कम्पनी छैन जहाँ चाहिँ तपाईँको मेम्बरसिप लिएको रकम पनि फिर्ता, त्यो पनि त्रिपल बनाएर दिँदैन। यो कम्पनीले इभन तपाईँको मेम्बरसिप फी पनि दिँदैछ, तपाईँलाई नै फिर्ता दिँदैछ। त्यसैले यो कम्पनीले चाहिँ मेम्बरसिप फीको चाहिँ स्टेप राखेको छ। जुन मान्छेले जति धेरैको मेम्बरसिप लिन सक्यो उसले त्यति धेरै रिटर्न पाउने सम्भावना हुन्छ, चान्स हुन्छ। त्यसले गर्दाखेरि यो प्रकारले पनि हामीले यहाँबाट प्यासिभ इन्कम केही नगरेर सुती लिन सक्छौँ। यो चाहिँ यो त्रिपल आउनको लागि चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन है। तपाईँ नझुक्किनुहोस्। अब यो के गर्नुपर्ने होला म त गर्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँ नझुक्किनुहोस्। तपाईँले केही नगरे पनि कम्पनीले तपाईँलाई यसरी त दिन्छ। अब अझै केही नगरेर पनि अझै धेरै कमाउन चाहनुहुन्छ भने तपाईँ एउटा कम्पाउन्डिङ सिस्टम हुन्छ। कम्पाउन्डिङ भनेको चाहिँ तपाईँको ब्याजको स्याज खाने भने जस्तै क्या। मानिलिउँ तपाईँले 300मा सुरु गर्नुभयो भने तपाईँको 1 महिनामा झन्डैमा $50 हुन्छ डेली रिवार्ड। अनि त्यो $50लाई तपाईँले फेरि रिभाइ गर्ने, ब्याजको स्याज खाने भन्ने जस्तै तपाईँले रिभाइ गर्ने। रिभाइ तपाईँले 6 महिनासम्म गर्नुभयो भने तपाईँको $745 हुन्छ। 12 महिनासम्म गर्नुभयो $1850 हुन्छ। 18 महिनासम्म गर्नुभयो 4600 हुन्छ। 24 महिनासम्म गर्नुभयो तपाईँको 15,700 यानि कि लगभग 17 लाख रुपियाँ तपाईँको हुन्छ नेपाली। कतिबाट? $300बाट सुरु गरेको $15,700 हुन्छ। कहिले? 24 महिनामा। यो तपाईँले रिभाइ गर्नुभयो, कम्पाउन्डिङ गर्नुभयो भने यसरी तपाईँको इन्कम हुन्छ। त्यसरी नै अब तपाईँ छिट्टै आफ्नो इन्कम निकाल्न चाहनुहुन्छ एकदम छिटो भने त्यो पनि आइडिया छ। मानिलिउँ तपाईँले 300मा जोइन हुनुभयो, तपाईँले 6 महिनासम्म रिभाइ गर्नुभयो, कम्पाउन्डिङ गर्नुभयो, त्यो ननिकालेर त्यो पैसा त्यहाँ रिभाइ गर्नुभयो। तपाईँले 6 महिनापछि निकाल्न सक्नुहुन्छ $333 तपाईँले निकाल्न सक्नुहुन्छ। फेरि पनि रिभाइ गरेर यसरी तल कमाउन सक्नुहुन्छ। यो सिस्टमबाट पनि तपाईँले छिट्टो आफ्नो क्यापिटल इन्कम निकालेर अरू इन्कम चाहिँ त्यहाँनिर गर्न सक्नुहुन्छ। अब यो त भयो अगाडिको प्यासिभ इन्कम, यो कामै नगरी आउने इन्कम भयो। यो चाहिँ जस्ट जोइन भयो, जोइन भएपछि कम्पनीले डेली रिवार्ड दिन्छ। त्यो रिवार्डलाई चाहिँ कम्पाउन्डिङ गरेर पनि त्यसरी कमाउन सक्यो भने अब म केही काम गर्न चाहन्छु, म यसरी बसेर कमाउन चाहन्न भन्ने मान्छेको लागि के छ भने कम्पनीले के प्रोभाइड गरेको छ भने एउटा कम्युनिटी बिल्डअप गर्ने, एउटा कम्युनिटी बनाउने, अर्को चाहिँ कम्युनिटी बनाएर आफैलाई माथिल्लो भिआइपी र्याङ्कमा लैजाने, एउटा दर्जामा लैजाने। अब त्यसै गरी नै कम्पनीको ग्लोबल रिवार्ड खाने बनाउने। यो 3टा रिवार्डको अवसर चाहिँ कम्पनीले दिएको छ। अब यो चाहिँ तपाईँ र मेरो परिश्रमले चाहिँ खाने रकम हो। अब यसमा चाहिँ तपाईँ हामी कतिको सक्सेस हुन्छौँ त्यो तपाईँ र मेरो विचार तपाईँ र मेरो काममा भर पर्छ। त्यसरी अगाडि बढ्दाखेरि यसको कम्युनिटी रिवार्ड कसरी आउँछ त? तपाईँले 1 जना मान्छे हाल्नुभयो, तपाईँको लेभल 1 सुरु हुन्छ, तपाईँले 20% पाउनुहुन्छ। तपाईँले 2 जना मान्छे बनाउनु भयो, तपाईँ 2 जनाको 20 आउँछ तपाईँलाई त, तर तपाईँको के हुन्छ? लेभल 2 हुन्छ। लेभल 2 कतिखेर हुन्छ? तपाईँले रामलाई हाल्नुभयो, अब रामले लक्ष्मणलाई बनायो भने तपाईँको 2 लेभल सुरु भयो। अनि लक्ष्मणले जति कमाउँछ त्यसको 15% तपाईँले पाउनु। लक्ष्मणले फेरि अर्को बुद्धिबहादुरलाई रेफर गरेर तपाईँको तेस्रो लेभल सुरु हुन्छ। अनि तपाईँले तेस्रो लेभल खानलाई तपाईँले पनि डाइरेक्ट 3 जना चाहिँ ल्याउनुपर्छ है फेरि। अनि तपाईँको 10% खाना पाउनुभयो। अब बुद्धिबहादुरले अर्को धनबहादुरलाई बनाए, ल 4 लेभल भयो। अब 4 लेभलमा होइन, 4 लेभलमा तपाईँले 5% खानुभयो। अनि तपाईँले 4 लेभल खानको लागि तपाईँले 4 जना मान्छे बनाएकै हुनुपर्छ। यसरी नै तपाईँको जतिले जति तल बनाउँदै गयो त्यति तपाईँको 20औँ लेभलसम्म तपाईँले 20देखि लिएर 1%सम्म खाना पाउनुहुन्छ। अनि त्यसको लागि तपाईँले 20 लेभलको खानाको लागि तपाईँले नै 20 जना मान्छे ल्याएकै हुनुपर्छ। यस तरिकाले तपाईँको लेभल इन्कम हुन्छ। अनि यो इन्कम चाहिँ के हो भने जस्तै त्यो $300 हाल्यो, 300 को 20% होइन। यो बुझ्नुहोस्, 300 को 20% होइन। यो चाहिँ त्यो $300बाट सुरु गरेर यो मान्छेले यो कम्पनीमा जति कमाउँछ, लाखौँ अरबौँ खरबौँ,
त्यसको 20%, त्यसको 50%, त्यसको चाहिँ नि 10%, त्यसको 5%, त्यसको 2%, त्यसको 1% हो। यो चाहिँ यो खालको सिस्टम हो। त्यो $300 त 20% के नै हुन्छ र, होइन? तर त्यो मान्छे 300बाट भविष्यमा कति कमाउँछ त्यसको 20% पो मजा छ, होइन र? त्यही भएर यसमा चाहिँ धेरै राम्रो इन्कमको सिस्टम छ। अब त्यसै गरेर हामी अगाडि बढ्न सक्छौँ। मानिलिउ तपाईँ यो हुनुहुन्छ, तपाईँले यसरी 1-2 हजारौँसम्म मान्छे ल्याउनु भयो भने, अनि त्यो मान्छेले के गर्यो, 1000को एउटा प्याकेज लियो, 1000को प्याकेज लियो, 1000को हाल्दाखेरि कम्पनीले 3000 दिन्छ ट्रिपलमा त, होइन? अनि ट्रिपलको अवस्था 3000 भयो। अब 3000को 10%ले 300, 20%ले 600 आइगयो तपाईँलाई। एउटाले 500 गर्यो, 1500, अनि 1500को 300 तपाईँलाई आइगयो 20%को हिसाबले। त्यो तरिकाले तपाईँले यहाँनिर इन्कम पाउन सक्नुहुन्छ। अनि त्यसरी नै यता पनि सेम सिस्टम हो। यो तपाईँ भयो, यो तपाईँले बनाएको मान्छे डाइरेक्ट हो, यो डाइरेक्टले बनाएको अर्को 2 लेभलको भयो। 2 लेभल पनि त्यसरी तपाईँको 15% तपाईँले पाइहाल्नुहुन्छ। यस्तो तरिकाले यही कुरा बुझाएको हो। यति भएपछि तपाईँले यो कुरा बुझ्नुभयो। अब त्यसरी आयो अर्को भिआइपी रिवार्डको कुरा आयो। अब भिआइपी रिवार्ड कसरी आउँछ भन्दाखेरि, जब तपाईँको बिजनेस बढ्दै बढ्दै, तपाईँको ग्रुप बढ्दै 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 जान्छ, बढ्दै जान्छ, बढ्दै बढ्दै गएर जब तपाईँको ग्रुपको एउटा तपाईँले बनाएको डाइरेक्ट रेफरलहरू मात्रै एउटा यस्तो मान्छे निस्किन्छ, त्यो चाहिँ धेरै बिजनेस ग्रो गर्छ हो। त्यो एउटा लाइनको चाहिँ यो गनिँदैन। अरू जति पनि लाइन छ सबै लाइनको गनिन्छ। अनि गनिएपछि अरू बाँकी जति यो नगनिएको बाहेक जति लाइनको गनिन्छ, जति बिजनेस गरिन्छ, त्यो तपाईँको $50,000 को बिजनेस भएपछि तपाईँले एउटा ऱ्याङ्क एचिभ गर्नुहुन्छ, एक्सपर्ट। त्यसरी नै 1 लाखको भएपछि तपाईँले प्रोफेसनल, त्यसरी नै 2,50,000 को भएपछि स्टार 1, त्यसरी नै अनि 5 लाखको भएपछि, त्यसरी नै 5 लाखको भएपछि स्टार 2, अनि 10 लाखको भएपछि स्टार 3, 30 लाखको भएपछि स्टार 4, 50 लाखको भएपछि स्टार 5। अनि यो तल पर्सेन्ट छ के हो भन्नुहुन्छ भने, त्यो पर्सेन्ट हो यही $50,000 को पर्सेन्ट हो। यो हेर्नुहोस् है, यही $1,00,000 को पर्सेन्ट हो। यो यही 2,50,000 को पर्सेन्ट 3% आयो, 5 लाख को 6% आयो, 10 लाख को 9% आयो, 30 लाख को 12% आयो, 50 लाख को 15% चाहिँ यो कम्पनीले यसरी तपाईँ र हामीलाई एउटा यो भिआइपी रिवार्ड दिन्छ। त्यसै गरी यो स्टार 2 देखि यता चाहिँ ग्लोबल रिवार्ड हुन्छ, ग्लोबल रिवार्ड। अनि यो पनि कम्पनीले दिने गरेको छ। अब भन्नुहुन्छ ठिक छ, एकदम राम्रो छ, तर हाम्रो नेपालीको कन्डिसन के छ? अब हामी त नेपाली हो, के विदेशी कम्पनीमा इन्भेस्ट गर्ने भन्नुहुन्छ भने, हाम्रै नेपाली मान्छे दिपा तामाङ भन्ने दिदीले 10,000 को मेम्बरसिप लिनुभएको छ। कति? 10,000 नेपाली होइन, फेरि 10,000 अमेरिकन डलरबाट यो दिदीले मेम्बरसिप लिनुभएको छ। त्यसरी नै अर्को हेर्न सक्छौँ, यमुना लावतीले $10,000 को मेम्बरसिप लिनुभएको छ। त्यसरी नै हामी हेर्न सक्छौँ नेपालकै साथीहरू यसमा काम गरेर एक्सपर्ट लेभलमा पुगिसकेका छन्। उनको बिजनेस यसको मतलब चाहिँ $50,000 को भइसक्यो, त्योभन्दा बढीको, तर गणनामा त्यति आयो। त्यसरी नै हाम्रो योगेन्द्रजी चाहिँ भिआइपी 3 स्टार पुगिसक्नुभयो। त्यसरी यो भर्खरको वृन्दा पनि भिआइपी 5 स्टार पुगिसक्नुभयो। त्यसरी नै यस्तो धेरै प्रकारको चाहिँ नि साथीहरूले यसमा कमाइसकेका छन्, माथि पुगिसकेका छन्। यसकारण चाहिँ तपाईँलाई पनि यो मौका दिँदै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले अहिलेसम्म यो टाइम लिएर हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यस हाइपर फन्ड ग्लोबलको अपर्च्युनिटी तपाईँहरूको माझमा यसरी नै राख्दै बिदा हुन चाहन्छु। नमस्कार।